de la Utipaquio. Le fol bon chan hai ja. Yo mata de. Ye de gujatre hai na. So hello everyone, namaste and welcome back to my YouTube channel. So I hope sabai jana sanchai aramai hununcha hola. So ma pani sanchai aramai chu. Ra feri pani naya din naya video liyera ma aisakeko chu. So tapai haruko lagi specially. So aaja amba tipna jadai chu ma. So gaun ma. So hamro ghar ma chai teti chaina. Euta sano buto chha, dherai phaleko chaina. So dui tin ta buto ma chai tonnai phaleko chha. Ani tyo ghar ma chai manche haru basdaina. So jali tipera haye pani huncha haina. So ma tipna jadai chu amba. So hamro yata chai pahad tira chai yelai chai belauti bhancha haina. तर यो तराईतिर चाहिँ खास अब हामीले बुकहरुमा किताबहरुमा पढ्दा चाहिँ अम्बा भनिन्छ तर हाम्रो यतातिर चाहिँ यसलाई चाहिँ बेलौती भन्छ सो म चाहिँ त्यो टिप्न जाँदै छु तर यसलाई टिपेर एक झोला टिपेर ल्याउँछु अनि टक्क पिरोसित लस लस पिनेर खाइन्छ सो हेरौँ पिरोसित खाँदा कस्तो हुन्छ हेर्न होला है त यो चाहिँ हाम्रो गाउँमा चाहिँ बनाउँदै गरेको शिव मन्दिर हो र यतापट्टि चाहिँ यो देखेको हरियाली पुरै फाँट हाम्रो धान रोप्ने फाँट यसलाई भन्छ तालबिसीको फाँट र यतापट्टि देखिएको चाहिँ यो चाहिँ तालबिसी भयो यो हाम्रो गाउँ चौर भन्छ यसलाई सो यतापट्टि रूपाकोटको डाँडा र गाइस यहाँ पानी परेर चाहिँ मेरो बिजोग भयो सो टिप्नै पाइएन अम्बा चाहिँ पानी परेर यहाँ बुटो मुनि यसरी बसिरहेको छु म हेरौँ पानी एकछिन पछि बिदो भयो भने चाहिँ टिप्छु पानी चाहिँ बिदो होला जस्तो लागेन होइन एकछिन वेट गरेँ पानी बिदो होला जस्तो लागेन अब मलाई चाहिँ जति छिटो हुन्छ जति चाँडै हुन्छ मैले छिटो झ्यापझुप टिपेर घर भाग्नुपर्छ आज चाहिँ म अहिले चाहिँ अब पानी बिदो भएन भने चाहिँ थोरै मात्र टिपेर टक्क हल्का अहिलेलाई खानालाई मात्रै टिपेर जान्छु यो चाहिँ हेर्नु यस्तो दामी तरकारी फलेको छ कि यो हेर्दाखेरि यो बुटो सानो छ होइन बुटो सानो भने यो फल पनि सानै छ कि यत्रो छ कि यो चाहिँ गुच्चा मात्रै छ होइन सो यो चाहिँ गुच्चा चाहिँ गुच्चा त्रो भयो भने दामी मिठो छ कि फेरि यो बुटोको चाहिँ बुटो पनि सानो छ सो यो बुटोको खासै ठुल्ठुलो चाहिँ छैन तर पनि एकदम मिठो छ कि एकदम चिनी मिसाएको जस्तो छ सो मैले चाहिँ चाखेर पनि हेर्छु सो अति नै दामी कि एकदम चिनी मिसाएको जस्तो गुलियो छ कि यो चाहिँ एकदम बबाल छ पानीले पुरा भिजिसकेछ म है अब चाहिँ मैले झापझुप टिपेर घर जान्छु अनि टक्क आएर चाहिँ पिरोसित पिरोसित डेन्जर खान्छु कि अब पाकिसकेँ रहेछ यो अम्बा पनि ठ्याक्कै कि यो बेलौती है यहाँ चाहिँ हाम्रोतिर चाहिँ बेलौती भन्छ यसलाई बेलौती पाक्यो सो हेर्दाखेरि गुच्चा रहेछ तर एकदम टेस्टमा चाहिँ एकदम मिठो छ कि यो फेरि र अब म चाहिँ यो ठुलो बुटोमा छु यो बुटोमा चाहिँ एकदम ठुल्ठुलो छ तर खाँदा चाहिँ कस्तो मिठो छ कि छैन थाहा छैन एकदम झाडी छ कि पुरा यहाँ सर्पै आउला जस्तो सो हेरौँ यो बुट यो यो टिपम है त यो चाहिँ यो बुटोको चाहिँ फेरि पहेँलो भएर पाक्दैन क्या यस्तै काँचो काँचो हुन्छ होइन अहिले चाहिँ म खाँदिनँ है सो घरै गएर खान्छु पानीले पुरा भिजिसकेँ म यहाँ हेर्न सकिन्छ सो टन्नै छ अझै अलि अँध्यारो अँध्यारो भएर राम्रो चाहिँ देखेन सो गाइस यस्तो चप्पलको हालत चाहिँ सानोमा कोकसको भयो यार मेरो त फेरि यो सानोको बचपनको याद आयो क्या ओ माई गॉड यस्तो खालको चप्पल लाउँदाखेरि है आमामा सानोमा भाग्दाखेरि केही चोरमा जाँदाखेरि भाग्दाखेरि मान्छेले डेन्जर लहर्थ्यो नि त सो यस्तै हुन्थ्यो कि अनि बल्ल बल्ल साथीहरूले दुई तिनजनाले तानेर निकालिदिन्थे तर यहाँ त आज भाग्न त परेको होइन तै पनि फेरि त्यस्तै भयो क्या सेम फल्न चाहिँ टन्नै फलेको छ अनि आज चाहिँ पानीले पुरै म भिजेँ त्यही भएर धेरै टिप्न पाइएन भ्याइनँ होइन अनि पुरै भिजेँ क्या पुरै टाउको सबै सबै भिज्यो यति मात्र टिपेँ आजको लागि चाहिँ यति भए पुग्छ अब यसलाई चाहिँ घर घर डल्ले खुर्सानीमा नुन राखेर लसुन राखेर लस लस पिनेर चाहिँ खानुपर्छ सो अब घर जाँदा जाँदै बाटोमा यो एउटा चाहिँ खाँदै जान्छ यो बुटोको चाहिँ
त्यस्तो गुलियो धेरै छैन, गुलियो चाहिँ ठिक्क छ अनि हल्का अमिलो अमिलो पनि छ क्या, तर साइजमा चाहिँ ठुलो छ, ठिक छ, यतिको खानाको टेस्टको लागि नि मिठी छ। Nah,